नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडी त्यस्तै मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएमको यो विशेष श्रृङ्खला कालिका विशेष त्यसको पनि विशेष श्रृङ्खला निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म तिलक पौडेल। तपाईहरु यति बेला हाम्रो कालिका टेलिभिजनबाट प्रत्यक्ष रूपमा त्यस्तै कालिका एफएमबाट प्रत्यक्ष रूपमा त्यस्तै अनलाइन र विभिन्न माध्यमबाट एकैसाथ हेर्दै र सुन्दै हुनुहुन्छ। कार्यक्रम कालिका विशेष र निर्वाचन विशेषमा रहेर नजिकिँदै गरेको पालिका चुनाव अर्थात् स्थानीय तहको चुनाव वैशाख 30 गते छ। यसैको विषयमा फेरिमा केन्द्रित रहेर कुराहरू गर्छौं। निर्वाचन नजिकिँदै गर्दा यति बेला राजनीतिक दलका उम्मेदवार स्वतन्त्र दलका उम्मेदवार जुन कुनै उम्मेदवारहरू पनि निर्वाचनका लागि रस्साकस्सीका साथ जुटिरहेका छन्। यी उम्मेदवारहरूलाई अब अग्नि परीक्षाकै रूपमा रहेको निर्वाचन नजिकिँदैछ। त्यसमा पनि विशेष चासोका रूपमा हेर्ने चितवनको भरतपुर महानगरपालिका विभिन्न कारणवश तरङ्गित र चर्चित भइरहन्छ। यसमा पनि धेरै आकांक्षीहरू भरतपुर महानगरपालिकाको नेतृत्व लिनका लागि अर्थात् मेयर पदका लागि हुनुहुन्छ र उहाँहरूको यो उम्मेदवारी खास किन होला भन्नेतर्फ आम सर्वसाधारणको ध्यान केन्द्रित छ र चुनावी तयारी कस्तो भइरहेको होला भन्ने सन्दर्भ अर्को पनि रोचक प्रसङ्ग छ। विगतका नजिरहरूलाई हेर्ने हो भने भरतपुर महानगरपालिकामा अनपेक्षित घटनाहरूदेखि लिएर रोचक प्रमाणहरू सहितका रोचक कार्यक्रमहरू पनि हुने गरे। यसैलाई चिर्नका लागि पनि अहिलेका उम्मेदवारहरू विशेष केन्द्रित रहेको देखिन्छ। खास गरी यो चुनावको तयारी के छ, सबैभन्दा पहिला त उम्मेदवारहरूको उम्मेदवारी किन, उहाँहरूको कल्पनामा भरतपुर महानगरपालिका कस्तो छ र के त्यो साँच्चै पुरा होला र विगतको नजिर तोड्नका लागि उम्मेदवारहरूले के कस्ता रणनीति अपनाउँदैछन्। आज हामीहरूले यिनै महत्त्वपूर्ण विषयवस्तुमा विशेष चर्चा तथा परिचर्चा र कुराकानी गर्दैछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमाले तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको संयुक्त उम्मेदवार भरतपुर महानगरपालिकाको मेयर पदका उम्मेदवार विजय सुवेदी आज हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। निर्वाचन नजिकिँदैछ, अग्नि परीक्षा नजिकै आइसक्यो, तयारी कस्तो छ? होइन, अग्नि परीक्षाको रूपमा लिएको छैन मैले, स्वाभाविक प्रक्रियाको रूपमा लिएको छु। किन म प्रजातन्त्रमा विश्वास गर्छु, डेमोक्रेसीमा विश्वास गर्छु, म जनतामा विश्वास गर्छु। त्यसैले मैले यसलाई अग्नि परीक्षा मानेको छैन। किनभने उम्मेदवारी किन ठ्याक्क भन्दिनुहोस्? उम्मेदवारी मैले हामीहरू राजनीतिमा जो गऱ्यौँ कि समाज जनताको जीवनमा मुहारमा परिवर्तन ल्याउन, नयाँ आर्थिक व्यवस्था ल्याउन र जसले गर्दाखेरि सम्पूर्ण जनतालाई एउटा किसिमको नयाँ आर्थिक स्थिति बनाएर जनताको जीवनमा परिवर्तन ल्याउन सकियोस्, खाने लाउने बस्ने समस्या नपरोस्, सबै मान्छेले रोजगारी पाउन् र मान्छेले कमाइ अनुसारको एउटा खुसी भएर सबै मान्छे मिलेर जीवनयापन गरेको होस् भन्ने हिसाबले हामी राजनीतिक आन्दोलनमा लाग्यो, परिवर्तन गऱ्यौँ, सङ्घर्ष भयो। तर परिवर्तन 62 आन्दोलन पछाडि होइन धेरै क्रान्तिहरू नेपालमा भए। तर क्रान्ति पछाडि के हुने भने जब 7 सालमा क्रान्ति भयो त्यसपछि फेरि 7 साल अगाडिकै जस्तो स्थिति भयो। त्यो खास परिवर्तन हुन सकेन। 46 साल परिवर्तन भयो तर आर्थिक त्यसपछि चाहिँ त्यसले स्थायित्व लिन सकेन कि किनभने त्यसपछि 62-63 आवश्यकता पर्ने भयो। के क्रान्ति पछाडिको चाहिँ आर्थिक जीवन मान्छेको जीवनमा परिवर्तन नआएपछि मान्छेले अर्को क्रान्तिको आवश्यकता महसुस गर्छन्। त्यस कारणदाखेरि मैले अहिले चाहिँ हामीले गर्नुपर्ने कुरा के थियो 62-63 पछि भने जसरी हामीले सबै राजनीतिक दलहरू मिलेर देशमा आर्थिक राजनीतिक क्रान्ति गर्यौँ त्यसै गरी नै हामीले आर्थिक जनताको जीवनको लागि हामी चाहिँ सबै मिलेर लाग्नुपर्ने थियो। तर सबै मिलेर लागेको देखेर झन् कसरी राम्रो गर्न खोज्यो भने खुट्टा तानेको जस्तो देखेको। त्यस कारणखेरि मैले अर्को सङ्घीय संरचनामा गइसकेपछि प्रदेश केन्द्र र हाम्रो स्थानीय तहको सरकार भयो, 3टा सरकार भयो। त्यसमध्ये स्थानीय सरकार चाहिँ जो जनतालाई दिनदैनिक डेलिभरी दिने दिनदैनिक सेवा दिने सरकार यो रहेको हुनाले यसको चाहिँ यो सरकारको धेरै नै महत्त्वपूर्ण भूमिका छ। त्यस कारणदाखेरि मैले जनतालाई केही गर्नका लागि यस क्षेत्रको विकास गर्नका लागि जनताको जीवनमा परिवर्तन ल्याउनका लागि चाहिँ मैले वास्तवमा यो भरतपुर महानगरपालिकाको प्रमुख भएर काम गरेँ भने यो हामीले जो सुरुदेखि सोच्दै आएका थियौँ त्यो पुरा गर्न सक्छु कि जसलाई योभन्दा पहिलेको राजनीतिक नेताहरू के नेतृत्वले पनि विभिन्न ठाउँमा मुखले जे भन्छन् त्यो व्यवहारमा परिणत भएको पाएको छैन होइन। राज्यले जुन प्रकार जस्तो अब मानिसहरू कति गरिबीको अवस्थामा छन् होइन, जस्तो घरमा बस्ने बास छैन, कति एकदम अप्ठ्यारो अवस्थामा छन्, बिरामी हुँदा उपचार गर्ने अवस्था छैन, केटीकेटीलाई राम्रोसँग पढाउन सकेका छैनन्, खाना राम्रो पाउनु छैन। अहिले जस्तो म पनि यो अहिले घर दैलो क्रममा विभिन्न घरहरूमा पुगेँ होइन, योभन्दा पहिला पनि घरमा पुग्दाखेरि त्यस्तो किसिमको अवस्था छ। त्यस्ता मान्छेले दिएको ती जनताले दिएको मतबाट हामी मेयर या कुनै पदमा पुगेपछि त्यसपछि अनि त्यो जनतालाई स्याहार गरिँदैन भने तिनीहरूको वास्ता गर्दैन भने त्यो त उनीहरूमाथि ठुलो घात हो। त्यस कारणले गर्दाखेरि पनि हामीले जे भन्छौँ त्यो कुरा गर्नुपर्दछ
र चाहिँ अहिले मेरो विचार मेरो मेयर चाहिँ एउटा मैले यो भरतपुर खास गरेर म अलिकति जसले जहाँबाट जे गर्न सक्छ त्यो गरौँ भन्ने विचार राख्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामीले गर्न सक्ने कुरा के हो भने हामीले देशै बनाउन चाहिँ सक्दैनौँ। अहिले प्रदेश पनि हाम्रो बुतामा छैन। हाम्रो बुतामा यो महानगर चाहिँ हामी बनाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि यो महानगरलाई राम्रो बनाउनको लागि म चाहिँ मेयर पदमा उम्मेदवारको रूपमा खडा भएको छु। जित्नुहुन्छ त्यसो भए? एकदमै मलाई सुनिश्चित म यसमा ढुक्क छु। त्यसो भए जित्ने आधार बताइदिनुहोस् न। एउटा कुरा त मैले अब एउटा अघिल्लो निर्वाचनको परिणाम हेर्ने हो भने अघिल्लो निर्वाचनमा पनि गठबन्धन थियो र यतापट्टि नेकपा एमाले एक्लै थियो। तर अहिले के छ, उता गठबन्धन छ, यतापट्टि नेकपा एमाले राप्रपा छ, हैन? दुईटा शक्ति मिलेको छ भनेपछि पहिला एक्लै एमाले थियो भने अहिले त दुईटा शक्ति मिल्यो नि त। तपाईले पहिलाको उदाहरण दिइहाल्नुभयो। पहिला त निकै भनौँ न रोचक रोचक प्रसङ्गहरू पनि निस्किए। साम दाम दण्ड भेद सबै प्रयोग गर्ने प्रचलन छ चितवनमा। तपाईले यसका बावजुद पनि जित्छु भनेर सहजै व्याख्या गर्नु। मैले एउटा कुरा मैले त्यो कुरा विभिन्न अहिले पनि मैले सुनिराखेको छु, हैन? जसरी पनि जित्नु पर्दछ र त्यसपछि गाउँ गाउँमा जाँदा समूहमा अलिकति चाहिँ लोभ्याउनु खोज्ने, पैसा बाँड्न खोज्ने, हैन? विभिन्न चिजहरू पनि देख्छु। त्यस पछाडि चाहिँ अब के कुनै ठाउँमा बसेर तानाबाना बुनेर कतै अथवा के चिजहरू बाक्सा साट्ने हो कि च्यात्ने हो कि अथवा के गर्ने हो कि अथवा मतदान गर्न दिने हो कि के गर्दा हुन्छ भनेर विभिन्न बुनिरहेका छन् भन्ने कुराहरू पनि मैले सुन्छु। तर चितवनवासी जनताले र आज भरतपुरको चुनावलाई चाहिँ विश्वभरिबाट हेरिराखिएको छ। र अर्को कुरा, चितवनवासी जनता सचेत जनता हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सचेत नागरिकहरूले त्यो कुरालाई आफै नै त्यसको चाहिँ प्रतिवाद गर्नुहुन्छ र त्यसपछि उनीहरूले त्यो कुरा गर्न सक्दैनन्। त्यसो भए भरतपुरले के खोजेको रहेछ? मेरो विचारमा भरतपुरले अहिले एउटा कुरा के हुन्छ भने कुनै पनि जनसमुदायले आफ्नो अनुकूलको नेतृत्व खोज्छ। आफ्नो अनुकूलको नेतृत्व छैन भने त्यो स्वीकार गर्दैन। त्यस कारणले गर्दाखेरि भरतपुर भनेको चाहिँ भरतपुर महानगरपालिका भनेको चाहिँ चित्रवन नगरपालिका, नारायण नगरपालिका, कविलास गाउँपालिका र भरतपुर उपमहानगरपालिका यो मिलेर हाम्रो चाहिँ भरतपुर महानगरपालिका बनेको 2073 फाल्गुन 17 गते भनेपछि अब त्यसको लागि के छ भने सबभन्दा पहिला यसको फिजिकल भन्दा प्लानिङ एउटा सिटी प्लान हुनु पर्यो। यो अहिले गरिएको विकास अहिले जे गरिएको छ भन्ने छ त्यो विकासको गन्तव्य के हो त? त्यो गन्तव्य हामी कहाँ पुग्छौँ त? र त्यसो गर्दाखेरि अब यो किसिमको विकासबाट मेघौली कहाँ पुग्छ, हैन? जगतपुरको कहाँ पुग्छ, हिजोको पार्वतीपुर कहाँ पुग्छ, यता गुन्जनगर कहाँ पुग्छ, कविलास कहाँ पुग्छ, हिजो पुरानो भरतपुर कहाँ पुग्छ, सबैले यो ठाउँमा यो किसिमको विकासको संरचना हुनुपर्दछ भनेर एउटा प्लानिङ गरेर हामीले काम गरे पो हुन्छ त। अहिले तपाईँले अस्ति भर्खर एक रात पानी पर्दाखेरि उहाँले आमसभा गर्न सकेको ठाउँ डुगा लिएर जानुपर्ने अवस्था आगे आयो भनेपछि यसको लागि एउटा व्यवस्थित साथ ढल निकासको गुरुयोजना बनेको भए, सडक गुरुयोजना बनेको भए, त्यस्तै गरी मानव संसाधनको गुरुयोजना भए मानवको सबै कुराको रेकर्डहरू हुन्थ्यो। त्यस्तै वातावरण सन्तुलन पर्यावरण सम्बन्धी गुरुयोजना बनेको भए त्यसअनुसार वातावरणको कुराहरू हुन्थ्यो। आर्थिक विकासको गुरुयोजना भन्नु पर्यो भने आर्थिक विकासको त्यस प्रकारको योजना बन्छ। त्यसकारणले अब अहिलेको आधुनिक समाजमा, आधुनिक विश्वमा जति पनि अथवा विश्वको विकास भएको छ त्यो चाहिँ योजनाबद्ध विकासबाट मात्रै भएको छ। आजभन्दा 150 वर्ष पहिले बेलायतको हैन लन्डनको सहरको परिकल्पना भएको थियो। त्यसपछि त्यो भन्यो त्यो अहिले पनि त्यहाँ जानेहरूले भन्छन् कि अहिले नै भर्खरै बनाएको जस्तो भनेर भन्छन्। भनेपछि अब भरतपुर पनि एउटा नारायणी छ, राप्ती छ, राष्ट्रिय टिकुन छ, यो सम्पूर्ण चिजहरू भएको उर्वरा भूमि भएको यस्तो ठाउँ चाहिँ यहाँ धेरै नै यसको नेपालको केन्द्र भागमा चाहिँ धेरै सम्भावना छ। यसको त्यो सम्भावना पूर्ति गर्न सक्छ। त्यो सम्भावना त्यसको सम्भावना मैले नारायणीमा नारायणी तटबन्ध हुन्छ, त्यसको 4 लाइनको बाटो हुन्छ, ग्रिनरी हुन्छ, त्यो चाहिँ राप्ती हुँदै हैन भरतपुर हामी जोड्छौँ। त्यसको बाद त्यो चाहिँ आउटर रिङ रोड हुन्छ, त्यसपछि हामी एउटा भित्री रिङ रोड बनाउँछौँ। हामी चनौली रामपुरलाई केन्द्र बनाएर हामीले चाहिँ एउटा नयाँ सहर बनाउँछौँ। मेघौलीलाई हामीले चाहिँ प्राकृतिक ऐश्वर्य भएको एउटा चाहिँ पर्यटकीय एउटा सिटीको रूपमा हामी त्यसलाई बनाउँछौँ। त्यसपछि त्यसलाई चाहिँ हामी पटियानी, जगतपुर, यता गीतानगर पनि त्यो अहिले पर्यटकीय केन्द्रको रूपमा त्यो चिजहरू हामी विकास गर्छौँ। त्यसपछि अनि यता जगतपुर साइडपट्टि हामी आवास क्षेत्रको रूपमा हामी विकास गर्छौँ। अलिकति प्रदूषण नदिने खालको उद्योगहरू खोल्न हामी प्रोत्साहित गर्छौँ। र त्यस्तै किसिमबाट हामीले जस्तो अब गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला छ, उहाँहरूको चाहिँ गलत नीतिको कारणले गर्दाखेरि महानगरपालिकाले राम्रोसँग त्यसलाई चाहिँ ह्यान्डलिङ गर्न नसकेको कारणले गर्दाखेरि आज चाहिँ त्यो यतिकै अवरुद्ध भएर बसेको छ। त्यसलाई हामीले पुरा गर्नु छ। त्यस्तै गरी चित्रवन
फुटबल रङ्गशाला छ, त्यस्तै हामीले क्याम्पाचौरमा हामीले चाहिँ मिनी स्टेडियम बनाउनु हामीले चाहेका छौँ, त्यो चिज हुन्छ। त्यसपछि हामीले नारायणीको किनार जुन छ, नारायणी किनारमा त्यो महानगरपालिका गलत नीतिको कारणले गर्दाखेरि चाहिँ त्यहाँ नारायणी एउटा अव्यवस्थित छ त्यो, त्यस कारण त्यसलाई उद्योग वाणिज्य सङ्घले त्यो गुरु योजना छ त्यो हामी बनाउन लगाउँछौँ। त्यसपछि हामीले देवघाटसम्म एउटा नयाँ पार्कको रूपमा गर्छौँ र त्यसपछि दरबारलाई हामीले चाहिँ एउटा सङ्ग्रहालयको विकास गर्छौँ र त्यस्तै गरी हामीले चाहिँ नारायणीको पानी र नारायणीको पानी 12 मास चलाउने र केरुङ्गाको पानीलाई अलिकति व्यवस्थित गरेर हामीले चाहिँ तल गर्मी मौसम पनि 12 मास एउटा शीतलता बनाउने, पानीको चिसोपन बढाउने र त्यसपछि त्यसबाट चाहिँ एकसाथ हामीले 4 लाख बिरुवा अर्को वर्षबाट रोपेर हामीले चाहिँ बोट बिरुवाहरूलाई हुर्काउँछौँ। किनभने प्रत्येक व्यक्तिलाई 2टा बिरुवा हुर्काउन हामी लगाउँछौँ, त्यसमा एकसाथ 4 लाख बिरुवाहरू हाम्रो हुर्किन सक्छ। त्यस हुनाले हामीले अलिकति र त्यसपछि नारायणीबाट नारायणी लिफ्टबाट निस्केको पानी चाहिँ हामी केरुङ्गा खोलामा हालेर केरुङ्गा खोलालाई ठाउँ ठाउँमा चेक ड्याम बनाएर बोटिङ गर्ने के गर्ने गराउँछौँ, साइकल लेन बनाउँछौँ। त्यसपछि जति पनि फोहोर पानीहरू जुन छन् भरतबाट निस्किने त्यो फोहोर पानीहरू हामी अन्डरग्राउन्ड गर्छौँ र ट्रिटमेन्ट गरेर मात्रै खोलामा हाल्छौँ। ट्रिटमेन्ट नगरिकन नारायणी या कहीँ पनि हामीले हाल्न सक्दैनौँ, होइन, हाल्न दिँदैनौँ। त्यस किसिमबाट अनि सडकहरू पनि जुन मार्केट सेन्टर हुन्छ, जस्तो विभिन्न वार्डको पनि प्रत्येक वार्डहरूमा सानो मार्केट सेन्टरहरू हामी बनाउँछौँ, बजार केन्द्र। त्यो बजार केन्द्रलाई चाहिँ हामीले कस्तो भन्यो, त्यो बाटो पेटी अनि त्यस पछाडि छारी दिने रुखहरू सबै बनाएर हामी ठाउँ ठाउँमा हामीले चाहिँ यस्तो किसिमको सहरहरू व्यवस्थित गर्छौँ। अब अहिले तपाईँ नारायणगढ जानुभयो भने नारायण ओभरहेड पुल छ, होइन, कताबाट गाडी हिँड्ने कताबाट के हिँड्ने अस्तव्यस्त छ। त्यहाँ चाहिँ ठेलागाडालाई पुलिसले तपाईँको चाहिँ कहिले यता उता लखेट गरेको देखिन्छ। यति कुराको व्यवस्थापन त गर्न सकिन्छ। सबैभन्दा पहिलो प्राथमिकतामा चाहिँ तपाईँले के राख्नुपर्ने देख्नुभयो अहिलेसम्मको तपाईँको? अहिलेसम्म एउटा कुरा के हुन्छ भने सबभन्दा कुरा विकासको प्रारम्भ भनेको प्लानिङबाट हुन्छ, होइन। पहिला त हामी यसको व्यवस्थित किसिमको गुरु योजना बनाउँछौँ। दोस्रो चाहिँ सम्पूर्ण मानिसको चाहिँ 3,69,377 जति पनि नागरिकहरू हुन्छ त्यो सबै नागरिकहरूको हामी अभिलेखीकरण राख्छौँ र त्यसपछि त्यो अभिलेखीकरणबाट हामी गरिबीको रेखामुनि भएका मानिसहरू कति छन्, होइन, त्यो हामी काउन्ट गर्छौँ। अव्यवस्थित जति पनि हाम्रो सुकुम्बासीको रूपमा अव्यवस्थित बसोबासीहरू छन् हाम्रो कति छन्, त्यो अव्यवस्थित बसोबासीहरू कति छन् तिनीहरूलाई हामी लाल पूर्जा दिन्छौँ, होइन। मेरो विचारमा 1 वर्षभित्रमा हामीले लाल पूर्जा उपलब्ध महानगरपालिकाले गर्नुपर्ने सबै काम गर्छ र 1 वर्षभित्रमा हामी लाल पूर्जा दिने गरी हामी कामहरू गर्दछौँ र त्यसमा त्यो फेरि लाल पूर्जा दिन त केन्द्र सरकारले हो, केन्द्र सरकारले दिएन भने हामीले दबाब सिर्जना गर्छौँ, होइन। हामी चाहिँ महानगरपालिकाले गर्नुपर्ने सबै काम गर्छौँ र 1 वर्षभित्र उसले दिएन भने हामी दबाब सिर्जना गर्छौँ र त्यसपछि हामी सम्पूर्ण सुकुम्बासीहरूलाई जो अव्यवस्थित बसोबासीहरूलाई हामी उठाउँछौँ र त्यसपछि चाहिँ दबाब सिर्जना गरेर हामी दिन बाध्य बनाउँछौँ। यस किसिमबाट अव्यवस्थित बसोबासीहरूलाई हामीले चाहिँ लाल पूर्जा दिनुपर्दछ भन्ने मेरो मान्यता रहेको छ र जो गरिबीको हामीले अभिलेखीकरण गरिसकेपछि गरिबीको रेखामुनि भएका मानिसहरू जति छन् उनीहरूको लागि चाहिँ हामीले के गर्छौँ भने 1 लाखसम्मको स्वास्थ्य बिमा हामी फ्री गरिदिन्छौँ र मैले सोचेको छु उहाँहरूको लागि न्यूनतम बिजुली र खानेपानी हामी फ्री गरिदिन्छौँ त्यो गरिबीको रेखामुनि भएकोलाई। र त्यसपछि हामीले बिस्तारै एक घर गरिब सबभन्दा पहिला हामीले रोजगारी दिँदाखेरि गरिबीको रेखामुनि भएका, होइन, गरिब परिवारलाई चाहिँ हामी रोजगारी दिलाउँछौँ र त्यो रोजगारी दिलाएर हामीले 5 वर्षभित्रमा कोही पनि भारतमा गरिबीको रेखामुनि नभएको अवस्था सिर्जना गर्छौँ र यदि त्यसमा कोही बाँकी रहनु भयो भने उहाँले हामी के दिन्छौँ, उहाँहरूलाई भत्ता दिएर यो कुरा घोषणा गर्छौँ। चुनावमा उम्मेदवारी दिएसँगै तपाईँ अहिले यति बेला घर दैलो कार्यक्रममा दौडामा व्यस्त हुनुहुन्छ। तपाईँ महलदेखि लिएर झुपडीसम्म पनि तपाईँ पुग्नुभयो। त्यहाँका ती बासिन्दाहरूले, ती भरतपुरवासीहरूले चाहिँ त्यसो भए खास के खोजेका रहेछन्? होइन, भरतपुरका बासिन्दाहरूले चाहिँ अब पहिलो कुरा खोजेका छन् कि प्रतिनिधि चाहिँ भेटिनु पर्यो, होइन। प्रतिनिधि चुनेर गएपछि नफर्किने नहोस्। हामीले महानगरमा जाँदाखेरि भेट्न पाइयोस्। अहिले कति धेरै मानिसहरूले सुनाउनु भयो मलाई, महानगर गयो मेयरलाई भेट्न गयो भेट्न पाइएन, होइन, भेट्न नपाए यसै फर्किन पर्यो। त्यस कारणले तपाईँ त्यो भेट्न त्यसो हामीलाई डर छ कि तपाईँलाई पनि भेट्न नसकिने हो कि भन्ने हामीलाई डर छ। तपाईँले यो कुराको विश्वास कसरी दिलाउनुहुन्छ भनेर मलाई धेरै मानिसहरूले यो कुरा सोध्नुभयो। त्यसपछि त्यहाँ कुनै विकास निर्माणको लागि फाइल गयो भने त्यो फाइल हराउँछ, कता जान्छ थाहा छैन। त्यस कारण हाम्रो फाइल समयमा काम हुँदैन। त्यस कारणखेरि त्यो हाम्रो के हुन्छ भनेर धेरै प्रश्न गर्ने कुराहरू छन्, एउटा कुरा। अर्को कुरा उहाँहरूको चाहिँ बाटोघाटोको कुरा छ, होइन। उहाँहरूको पहिलो गरिबहरूको लाल पूर्जाको कुरा छ।
हैन, बाटोघाटोको कुरा छ, सिँचाइको कुरा छ, खानेपानीको कुरा छ, अरू विभिन्न समस्याहरू आफ्नो आफ्नो ठाउँअनुसार छन्। र त्यसपछि हामीले चाहिँ तर अब यसको साथसाथमा हामीले चाहिँ भोलि अन्तर्राष्ट्रिय मापदण्डको सहर बनाउनुको लागि हामीले चाहिँ एउटा प्रत्येक बस्तीमा चाहिँ सबै योग्य बस्ती हुनुलाई सबै चिजहरू हुनु पर्यो। त्यहाँ चाहिँ बाटो, खानेपानी, बिजुली, हैन, यो सबै कुराको साथसाथमा चाहिँ त्यहाँ चाहिँ पार्क हुनु पर्यो, त्यहाँ खेल मैदान हुनु पर्यो, र त्यसपछि अनि त्यहाँ चाहिँ विद्यालय हुनु पर्यो। यो सबै चिजहरू हैन, र त्यस उठेपछि उनीहरू व्यायाम गर्ने व्यायामशालाहरू हुनु पर्यो। यो सबै चिजहरू चाहिँ अलिकति र ओपन स्पेसहरू हुनु पर्यो, जसले गर्दाखेरि चाहिँ त्यहाँ उहाँहरूले चाहिँ खुला आनन्दले एउटा जीवनयापन गर्न सकियोस्। किनभने एउटा कुरा चाहिँ के छ भने अहिले भरतपुर महानगर चाहिँ 10 धुर 1 गट्ठामा पुरा विभाजित भएर गइराखेको छ। यस्तै किसिमबाट विभाजित भएर गयो भने यो चाहिँ भोलिको अर्को काठमाडौँ बन्छ। त्यस कारणले गर्दाखेरि यसलाई त्यस किसिमबाट विभाजित नहुँदै हामीले यसको प्लानिङ गरेर बस्न लायक एउटा योग्य ठाउँ चाहिँ हामीले बनाउनु पर्दछ। तपाईँका प्रतिद्वन्द्वीहरू हेर्ने हो भने 25-30 वर्षदेखि लिएर 70, 75, 80 वर्षसम्मका प्रतिद्वन्द्वीहरू तपाईँसँग दौडानमा छन्। यही मेयर पदका आकाङ्क्षीहरू छन्। ती प्रतिनिधिहरू र तपाईँमा चाहिँ के फरक पाउने भन्यो भने के भन्नुहुन्छ? एउटा कुरा चाहिँ के हो भने अब यो प्रत्येकको कामको व्यवहारबाट देखिने हो। मैले पनि भरतपुर अस्पतालको 2 वर्ष अध्यक्ष भएँ। म सामाजिक विकास मन्त्रालयको 49 दिन मन्त्री भएँ हैन। म एउटा समय सांसद भएँ। सांसद हुँदा मैले गर्ने कामहरू के काम गरेँ, मैले गणेश धाममा त्यहाँको भएर मैले के काम गरेको छु, धनधन्यचलमा आएगेमा मैले के काम गरेको छु। र अर्को कुरा पार्टीलाई थाहा छ कि यहाँ मैले 63 सालमा नै मैले चाहिँ के भने हरेक कामहरू मैले जनताको सहभागिताबाट गर्ने मेरो सोचाइ छ। त्यतिखेर 63 सालमा एउटा विद्यार्थीको राष्ट्रिय सम्मेलन गर्ने कुरा भयो अखिलको। अनि त्यसपछि उहाँहरूले होटलमा राख्ने कुरा गर्नुभयो। मैले होटल होइन हैन, जनआधारित पार्टी बनाउनुपर्छ, जनआधारित सङ्गठन बनाउनुपर्छ। त्यसकारण उहाँहरू सबैलाई घरमा राख्ने भने मैले। अनि त्यसपछि तपाईँले 1800 विद्यार्थीलाई कसरी घर राख्न सक्नुहुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि मैले सम्भव छ भने अनि त्यसपछि उहाँहरूले यो सम्भवै नभएको कुरा नगर्नुहोस्, कसैले पनि यो सम्भव छैन भनेको थिएँ। 1800 विद्यार्थीलाई 1 हप्तासम्म घरमा राखेर हैन, बिहान बेलुकी खानापिना सबै चिज बन्दोबस्त गर्न त त्यो सजिलो कुरा थिएन नि त। तर मैले एकदमै सहज ढङ्गबाट 900 घरमा 2-2 मान्छे राखिदिएँ हैन। त्यसमा सबैजना घरमा बस्नुभयो र गर्नु, त्यो एकदमै कुनै पनि खर्च भएन। मैले विद्यार्थीको पार्टीका हरेक सम्मेलनहरू जनसहभागितामूलक यसरी होस् भन्ने मैले चाहन्थेँ। तर हामीले त्यो कुरा गऱ्यौँ, तर पछि अरूले गरेनन्। त्यसकारण त्यस्तै किसिमबाट मैले चाहिँ हरेक कामहरू जस्तो कानुन बनाउँदाखेरि पनि अब हामीले अधिकार पाइयो हामीले गर्ने भनेर होइन। त्यसको लागि सबभन्दा पहिला विज्ञहरूसँग हामी राय सल्लाह लिन्छौँ। त्यसपछि नागरिक समाजको अगुवाहरूसँग र विभिन्न माध्यमबाट हामी सर्वसाधारण नागरिकसँग पनि हामी राय सल्लाह लिन्छौँ। र त्यसपछि बल्ल कानुन र महानगरलाई प्रभाव पार्ने मुख्य कुराहरूमा हामी निर्णय गर्छौँ। तपाईँ प्रदेशको अगाडि प्रसङ्ग नै उठाइहाल्नुभयो, प्रदेशको पनि मन्त्री समेत भइसक्नु भयो। अन्य राजनीतिक नेताहरू माथिल्लो तहतर्फ अग्रसर हुन्छन्, तपाईँ प्रदेशबाट महानगरतर्फ झर्नु भने किन? म चाहिँ के चाहन्छु भने म चाहिँ पदलाई ठुलो ठान्दिनँ। सेवा सुविधा मेरो लागि महत्त्वपूर्ण कुरा म मान्दिनँ। म प्रत्यक्ष जनतासँग जोडिएर मैले काम गर्न चाहन्छु हैन। मलाई भरतपुर अस्पतालको अध्यक्ष हुने बेला पनि अध्यक्ष केपी ओलीले त्यो सानो ठाउँमा किन जानुहुन्छ, माथि धेरै काम गर्नु छ भनेर भन्नुभएको थियो। अघिल्लो पटक मैले मेयरको इच्छा गरेको थिएँ, तर देवी ग्यावालीजी मभन्दा सिनियर मान्छे आउनु भएपछि उहाँ हुनुभयो। त्यतिखेर मैले के भनेको थिएँ भने यदि मेयर हुँदैन भने म वार्ड अध्यक्ष हुन्छु भनेर भनेको थिएँ हैन। त्यो वार्ड चाहिँ अर्को तयार हुनुभएको हुनाले म नभएको। त्यस कारणखेरि म चाहिँ के चाहन्छु भने जनताको दिनदैनिक कुराहरूसँग जोडिएर सेवा गर्ने ठाउँमा चाहन्छु। सांसद भनेको भनेको चाहिँ बोल्ने कुरा मात्र रहेछ। त्यो चाहिँ काम गरेर गरिने, त्यो कानुनी र सबै कुराको हिसाबले विकास निर्माणदेखि लिएर जनताको जीवनमा परिवर्तन ल्याउनलाई गरिने कामहरूमा उयो कानुन बनाएर केही परिवर्तन गर्ने कुराहरू गर्न सकिने कुरा रहेछ। त्यस कारणले मन्त्रीले चाहिँ मुख्यमन्त्रीको हातमा मन्त्रीहरू हुन्छन् हैन। त्यसका मन्त्रीहरूले चाहिँ अब बजेट लैजाने के गर्ने धेरै कामहरू गर्न सक्दो रहेछ। तर सांसदले चाहिँ मन्त्रीहरूले दिए मात्रै हुने रहेछ। त्यस कारणदाखेरि मैले चाहिँ त्यो एउटा चाहिँ जहाँ बसेर जनताको जीवनमा खास परिवर्तन ल्याउने काम गर्न सकिँदैन भने त्यस्तो ठाउँमा राखेर समय किन बर्बाद गर्ने एकातिर। अर्को कुरा मैले चाहिँ के सोच्दछु भने जुन काम अरूले गर्न सक्दैनन् त्यो काम म गर्छु। जस्तो महानगरपालिका अहिले जुन कामहरू जुन मैले भनिराखेको छु, यसको गुरुयोजना बनाउने 3,69,000 त्यसको चाहिँ हामीले चाहिँ डाटाबेस सेन्टर तयार गर्ने, त्यसपछि मैले एक किसिमको कस्तो आकाङ्क्षा मैले चनौलीलाई केन्द्र बनाएर
एउटा नयाँ सहर डेभलप गर्ने, मेघौलीमा अर्को नयाँ सहर बनाउने, हैन, तटबन्धन गर्नेदेखि लिएर हामीले त्यसमा सिँचाइको कुरा, यो सम्पूर्ण कुराहरू चाहिँ यो चाहिँ एउटा तपाईँले यति सहज व्याख्या गर्नुभयो। लाखौँ भरतपुरवासीहरू छन्, चितवनवासी लाखौँ छन्। यहाँ तपाईँले अगाडि उल्लेख गरे जस्तै धेरै चुनौतीहरू पनि तपाईँले भनौँ न अन्य विविध कारणले चुनौतीहरू पनि सिर्जना गरेको रहेछ। यो चुनौतीहरू चाहिँ अहिलेसम्म किन बसेको रहेछ र अकस्मात अब 5 वर्षमा सम्भव होला? एउटा कुरा के छ भनेदेखि चाहिँ अब चुनौतीहरू छन् त एउटा कुरा त भिजन विचार हुनु पर्यो, त्यो कुरा बुझ्न पर्यो हैन। अघिल्लो मेयरलाई मैले अब तपाईँले यसको गुरु योजना बनाउनुहोस्, यसको अभिलेखीकरण गर्नुहोस्, त्यसको लागि विज्ञहरूलाई लिएर आउँ भनेर मैले एक दिन चाहिँ प्लेनमा हामी काठमाडौँ गयौँ हैन। सूर्यराज आचार्यजीलाई प्रचण्डजी कहाँ बोलाइयो, बोलाएर त्यसपछि छलफल गरेर त्यसपछि चाहिँ त्यहाँबाट हामीले पीतम्बर शर्मा, जगदीश चन्द्र पोखरेल उहाँहरूलाई पनि हामी सल्लाह गरेर त्यसो उहाँहरूलाई लिएर आइयो, छलफल चलाइयो। छलफल चलाएपछि ल गुरु योजना बनाउने भन्ने कुरा भयो। तर गुरु योजना बनाउने भन्ने त भयो, त्यसपछि चाहिँ उहाँहरू जानुभयो। गइसके पछाडि मैले भने तपाईँहरू आउनुहोस् र तपाईँले बनाउनुहोस्। उहाँहरूले के भन्नु भने अब मेयरले यो कुरा गर्नुहुन्न, मेयरले गुरु योजनाको महत्त्व बुझ्नु भएको छैन हैन। उहाँले नबुझेपछि तपाईँले मात्रै भनेर के हुन्छ र भनेर भन्नुभयो हैन। लीलामणि पौडेलजीलाई मैले लिएर आएँ हैन, यहाँ सुशासन सम्बन्धी गर्ने र भरतपुर महानगरपालिकामा बसेर देशभरिको स्थानीय तहको सुशासन तपाईँले हेर्नुहोस् भने मैले भरतपुरलाई सुशासित बनाउनुहोस् भने अनि पछि उहाँले भन्नुभयो अब मेयरले बोलाउनु न, तपाईँले मात्रै गरेर के गर्ने र भनेर भन्नुभयो। त्यस कारणदाखेरि मुख्य कुरा के हो भने राज्य सञ्चालनमा हामी प्रतिनिधि भएका छौँ हैन, हामी मेयर हुन्छौँ भने मेयर हुन्छ सबै कुरा हामीले जानेको त हुँदैन नि त हैन। त्यसको लागि त विज्ञहरूको राय सल्लाह लिनु पर्यो, विज्ञहरूलाई अगाडि सार्नु पर्यो, आम जनताको कुराहरू लिनु पर्यो हैन। जनतालाई के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा लिनु पर्यो र जनतालाई निर्णय चाहिँ हामीले कुनै निर्णय गरेर जनतालाई थोपर्ने होइन कि हैन। जनताकै राय सल्लाह अनुसार हामीले निर्णय गर्नुपर्दछ। त्यसो भन्ने बेला सहभागितात्मक डेमोक्रेसी हामीले गऱ्यौँ भने मात्रै यो चाहिँ हाम्रो डेमोक्रेसी पनि बलियो हुन्छ र साँच्चै हामी जनताको साँचो प्रतिनिधि पनि हुन्छ। यहाँबाट हजारौँ युवाहरू विदेश पलायन पनि छन्, यसतर्फ तपाईँको ध्यान के छ? यसमा मेरो गम्भीर रूपमा ध्यान छ। त्यसकारण मैले भने अलिकति डाटाबेस तयार गर्छु हैन। त्यो डाटाबेसमा हामी तयार गर्दाखेरि चाहिँ यही अहिले चाहिँ भरतपुर महानगरपालिकामा भएका रोजगारी प्राप्त भएका काम गर्न सक्ने मान्छे कति छन् एउटा कुरा भयो। रोजगारी प्राप्त नभएका हैन तर काम गर्न सक्ने मान्छे कति छन् त्यसको हामी डाटाबेस तयार गर्छौँ र विश्वभरि छरिएर रहेका भरतपुर महानगरवासीहरू कति छन् हैन त्यसको पनि सबै डाटा तयार हुन्छ। त्यस पछाडि उहाँहरूलाई त्यसपछि भरतपुरमा रहेका कुनै रोजगारीहरू नभएका र रोजगारी दिलाउनु पर्ने मान्छेहरूलाई चाहिँ हामी वर्षको 5,000 का दरले रोजगारी दिलाउँदै जान्छौँ। र त्यसको लागि हैन एउटा कुरा विभिन्न प्रकारका चाहिँ अहिले भनौँ न निजी क्षेत्रबाट अहिले चितवनमा चाहिँ तपाईँ जानुभयो भने प्रत्येक दिन नयाँ नयाँ केही कामहरू गरिराखेका छन्। सरकारले कुनै पनि प्रकारको हैन सहयोग नगर्दाखेरि पनि निजी क्षेत्रले विभिन्न काम गरेका छन्। यहाँको चाहिँ मकैबाट साइलेज तिब्बत जान्छ हैन, यही तोरी खेतमा त्यो उद्योग पनि छ। यस्ता विभिन्न भित्र धेरै किसिमको पोल्ट्री जन्य कुराहरू हैन, त्यस्तै किसिमबाट पशुपालन सम्बन्धी कुराहरू, त्यसपछि अनि केरा खेती सम्बन्धी कुराहरू, मौरी पालन सम्बन्धी कुराहरू, तरकारी खेती सम्बन्धी कुरा विभिन्न जिल्लाहरूबाट आएर पनि यहाँ बसेर एकदमै चाहिँ काम गरिरहनु भएको स्थिति छ। त्यसले गर्दाखेरि यहाँको उत्पादकत्व पनि बढिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले यहाँ अलिकति यस्तै प्रकारले त्यसमा अलिकति हामीले केही सपोर्ट गरिदियौँ भने हैन, जस्तो उहाँले उत्पादन गर्नुभएको चिज तरकारी उत्पादन गर्नुहुन्छ, हामीले बजारको व्यवस्था गरिदिउँ। बजारमा उहाँले बिक्री गर्न सक्नु भने महानगरपालिकाले पहिला सुरुमा एउटा वार्डबाट सुरु गर्छ, आफूले किनेर बिक्री गरिदिन्छ। एउटा वार्डबाट सुरु गर्छ र पछि बिस्तारै सबै महानगरपालिकाको सबै सामानहरू हामीले किनेर महानगरपालिकाले बिक्री वितरण गरिदिन सक्छ। त्यस्तो भयो भनेदेखि चाहिँ किसानहरूले ढुक्क भएर काम गर्न सक्ने बाटो। सबैभन्दा पहिला तपाईँको प्राथमिकतामा त्यसो भए कृषि क्षेत्रलाई प्राथमिकतामा राख्ने तपाईँको योजना हो? सम्भव होला त्यतिले मात्रै वैदेशिक रोजगार रोक्दा? यसो छ, अब वैदेशिक रोजगार रोक्नका लागि कृषि जन्य उद्योगहरू एउटा महत्त्वपूर्ण कुरा हुन्। त्यसपछि अरू धेरै उद्योगहरू छन् है। अहिले मैले फेरि धेरै कुराहरू भन्दा मैले कतिपय कुरा भने, जस्तो ब्याम्बोबाट इथानोल निस्किन्छ हैन। अब इथानोल चाहिँ 1.6 लिटर इथानोल बराबर 1 लिटर पेट्रोलको काम गर्न सक्दछ। त्यो इन्डियामै काम भइसकेको छ, त्यो सबै चिज गरिराखेकै छन् हैन। अरू विभिन्न कामहरू चाहिँ जस्तो अब हाम्रो यहाँ हैन विभिन्न प्रकारको चाहिँ छ, गोबरबाट हैन पेन्टिङदेखि लिएर धेरै चिजहरू हुन्छ। गोबर या चाहिँ
त्यसको गौमूत्र या विभिन्न चिजहरू प्रयोग गरेर विभिन्न चिज गरिन्छ। त्यस्तै गरी चाहिँ एउटा हाम्रो अहिले उत्पादन कृषिबाट उत्पादन भएको चिजहरू छ, त्यसलाई चाहिँ हामी प्रशोधन गरेर त्यसलाई भ्यालु एड गरेर बिक्री वितरण गर्न सकिन्छ। त्यसमा विभिन्न सेवा सम्बन्धी किसिमको जस्तो आइटीमा हामी लगानी गरौँ र आइटीबाट यहाँबाट यस्ता युवाहरू छन् कि अमेरिका बेलायततिरको कामहरू सबै यहाँ बसेर गरिराख्नु भएको छ। उहाँ गयो भने 8-10 लाख तलब हुने रहेछ। यहीबाट काम गऱ्यो भने 1-2 लाखमा उहाँको सबै काम, उहाँ 8-10 लाख प्राप्त हुने काम यहाँ बसेर गरिदिइराख्नु भएको छ। हो त्यस्तो किसिमको आइटीदेखि लिएर विभिन्न चिजहरूमा हामीले चाहिँ रोजगारीहरूको चाहिँ हामी त्यस मार्फतबाट रोजगारी सिर्जना गर्छौँ। यहाँ बसेर अमेरिका बेलायतको कामहरू यहाँ गर्न सक्छन्, त्यहाँबाट विदेशी मुद्रा यहाँ ल्याइराख्नु भएको छ। यस कुराको यो माहौलमा जस्तो तपाईँले भन्नुभयो वैदेशिक रोजगारीको एउटा चुनौतीलाई यो माहौलबाट चिर्न सकिन्छ भनेर अन्य उम्मेदवारहरूका नि यिनै आकाङ्क्षी छन्। अगाडि उल्लेख गरे जस्तै 25-30 वर्षदेखिका 80-82 वर्ष उमेर समूहसम्मका तपाईँको उमेरदेखि लिएर कान्छा जेठा सबै उमेर समूहका यो भरतपुरका आकाङ्क्षी छन्। उनीहरूको भिजन र उहाँहरूप्रतिको धारणा चाहिँ तपाईँको कस्तो रहन्छ? होइन, उहाँहरूप्रति मेरो जो उम्मेदवार हुन्छ महानगरपालिकाको प्रमुख रूपमा उम्मेदवार हुनुभएका हुन्छ, म महानगरपालिकाको प्रमुख भइसकेपछि उहाँहरूलाई बोलाउँछु। उहाँहरूले सबैले जनतालाई के आश्वासन दिनुभएको छ, के कुरा गर्न सकिने भनेर भन्नुभएको छ, त उहाँहरू सबैसँग राय सल्लाह लिएर उहाँका पनि कुराहरूलाई होइन हामीले चाहिँ फेरि सल्लाह गरेर उहाँका पनि कुराहरूलाई समावेश गरेर हामी जान्छौँ र सहभागितात्मक मूलकबाट चलाउँछौँ। र त्यति मात्र होइन, सबै राजनीतिक पार्टीहरूलाई त्यहाँभन्दा पहिले अहिले तपाईँले उम्मेदवारी दिए लगत्तै तपाईँहरूले पनि उम्मेदवारी दिनुभएको छ, ल एकचोटि मलाई काम गर्ने अवसर दिनुहोस् न त भनेर तपाईँले आग्रह गर्नुभयो? अब एउटा कुरा त अब त्यसरी आग्रह गरेर किनभने उहाँहरूको तपाईँले महानगरको मेयरको लागि केसम्म भइराखेको छ होइन, उहाँको नेतृत्वले केसम्म भनिराखेका छन् भन्ने कुरा त हजुरले बुझ्नु भएकै छ होइन। यदि म जस्तै ठिकै छ, हामीले एजेन्डा र विचारहरू जनताको बिचमा लैजाने र जनताले जुन थान्कोमा राख्छन् त्यसमा तयार हुने। अहिले मेयर पदको लागि जनताले मलाई जिम्मेवारी दिए मेयर लिएर काम गर्ने, नभएदेखि हुन नसके हामीले चाहिँ फेरि जनताको बिचमा गएर फेरि काम गरेर फेरि आउने यसलाई छ। तर अहिलेको परिस्थिति चाहिँ मैले धेरै राजनीतिक चुनावहरू लडेको छु, धेरै अभ्यासहरू गरेको छु। यो सबै चिजहरूको आधारमा जनताले कुन किसिमबाट बोल्नु भएको छ होइन, जनताले मत दिने जस्तो घरमा जाँदाखेरि चाहिँ कसैले नो त भन्नुहुन्न, हुन्छ भन्नुहुन्छ, तर त्यो हो र हुन्छ भन्ने कुरामा चाहिँ उहाँहरूको चाहिँ मुस्कान के छ, उहाँहरूको शरीरले के अभिव्यक्त गरिरहेको छ भन्ने कुरा चाहिँ हेर्न सकिन्छ। त्यो सबै कुराहरूको आधारमा म 29 वार्ड पुगेको छु र अधिकांश आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग भेटेको छु र उहाँहरूबाट चाहिँ मलाई मत प्राप्त हुने मलाई चाहिँ विश्वास प्राप्त भएको छ। निर्वाचन पछिको भन्दा पनि निर्वाचन अगाडिको माहौलमा जाउँ न। निर्वाचन आउन अब केही दिन मात्रै बाँकी छ, त्यसमा पनि अब निश्चित समय मात्रै तपाईँको प्रसारदेखिका क्रियाकलापहरू बाँकी छन्। यो अवधिमा तपाईँको चासो चाहिँ अब के रहन्छ, केमा ध्यान दिनुहुन्छ? अब यस अवधिमा मुख्य कुरा भनेको हामीले अलिकति अहिलेसम्म हामीहरू चुनाव प्रचार प्रसारण गयौँ र अब चाहिँ मतपत्र होइन सबै नागरिकहरूलाई भोट कसरी हाल्ने होइन, जस्तो सूर्य चिन्ह मेयरको उपमेयरको हलो चिन्ह यसरी हाल्ने, वार्ड अध्यक्षहरूको यो सदस्य यो, त्यस कारण यो अलिकति धेरै पदमा एकैचोटि मत दिनुपर्ने भएको हुनाले मतदाताहरू अल्मलिन सक्ने सम्भावना छ। त्यस कुरालाई व्यवस्थापन गर्ने, निर्वाचन सम्बन्धी बुथमा जुन किसिमबाट व्यवस्थापन कसरी भइराखेको छ, कसरी कर्मचारीहरूले कसरी निर्वाचनको चुनावहरूलाई कसरी गर्नुभएको छ, सकेसम्म त्यहाँ कन्जस्टेड नहोस्, अहिले ओपन स्पेस खुल्ला होस् र जसले गर्दाखेरि सहज ढङ्गले मान्छेहरूले मत दिन सकुन्। त्यहाँ गएपछि झुम्म भएर बसिरहने जस्तो अवस्था नरहोस्। यो कुराहरूको आधारमा त्यहाँ के चिजहरू गर्दाखेरि स्थानीय निर्वाचनमा सम्बन्धित निर्वाचन केन्द्रमा उहाँलाई के समस्या हुन्छ र के गर्दाखेरि राम्रो हुन्छ भनेर हामीले पार्टीको तर्फबाट विभिन्न तर्फबाट उहाँलाई हामीले सहजीकरण गरेर सहयोग गर्छौँ। तपाईँहरू अहिले भरतपुर महानगरपालिका र चितवनको माडी नगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग पनि तालमेल गरेर अगाडि बढ्नु भएको छ। यो तालमेल यही निर्वाचनमा सीमित रहन्छ या आगामी कार्यदिशामा पनि यसको फल रहिरहन्छ? अनि यो तालमेल हाम्रो राजनीतिक विषयको तालमेल होइन, विकासको लागि तालमेल हो र माडीमा चाहिँ माडीको विकासको लागि तालमेल हो, भरतपुरमा चाहिँ भरतपुरको विकासको लागि, भरतपुरको स्वच्छ हरियाली समृद्ध मानवीय भरतपुर बनाउनका लागि हाम्रो तालमेल हो। र त्यसमा अहिले चुनाव अगाडि चाहिँ हाम्रो राप्रपासँग तालमेल छ र चुनाव पछाडि हामी राप्रपा एमाले र अरू राजनीतिक पार्टीहरूसँग पनि हामी फेरि मिलेर जान्छौँ। त्यसो भएदेखि अन्तिमतर्फ छौँ, तपाईँले आम सर्वसाधारणहरूलाई चाहिँ कस्तो अपिल गर्नुहुन्छ? यो छोटो अवधि छ, मैले सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु कि
भरतपुर महानगरपालिका यस्तो अवस्थामा अहिले आइपुगेको छ कि महानगरपालिका बनेको पनि विगत 5 वर्ष भइसक्यो। 5 वर्षमा व्यवस्थित किसिमको गुरुयोजना नबन्दा, व्यवस्थित नागरिकको अभिलेखीकरण नहुँदा र व्यवस्थित किसिमको योजना र एउटा प्लान नहुँदाखेरि चाहिँ अहिले यो बिस्तारै अव्यवस्थित हुनेतिर जाँदैछ। फेरि यस्तै ढङ्गबाट हैन, फेरि पुरानै नेतृत्व दोहोरिने अवस्था भयो भनेदेखि चाहिँ अर्को 5 वर्ष हामीले यस्तै खालको हविगत भोग्नुपर्ने छ र त्यसले गर्दाखेरि भोलि हामीले काठमाडौँको नियति भोग्नु पर्दछ। त्यस कारणले गर्दाखेरि अब हामीले भोलिको बालबालिका र हाम्रा भविष्यको बालबालिकालाई चाहिँ सुनिश्चित किसिमको सुरक्षित भरतपुर महानगर प्रदान गर्न र उहाँहरूको लागि भोलि चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको एउटा राम्रो सहर जहाँ भोलि भविष्यमा हामीले चाहिँ लन्डन, बेलायत या चाहिँ बेजिङ या मस्को जहाँ बसे पनि यहाँ चाहिँ त्यहाँ बस्नु र यहाँ बस्नुमा त्यति धेरै फरक छैन र चाहिँ यहाँ भयो भने आफ्नो बाबुआमाको सहारामा हामी बस्न सक्छौँ। यहाँ पनि सबै प्रकारको सुविधा छ भन्ने कुरा हामीले चाहिँ त्यसको लागि अलिकति 10-15 वर्ष 20 वर्ष लाग्ला, तर त्यसको बाटो चाहिँ कोरिन्छ। त्यसको फिजिकल हामी व्यवस्थित गुरुयोजना बनाएर काम गर्छौँ। त्यस कारणले गर्दाखेरि त्यसो नगर्ने हो भनेदेखि चाहिँ हामीहरू अर्को काठमाडौँको नियति हामीले भोग्नु पर्दछ। आजको जुन दुरावस्था छ यो हामीले बेहोर्नुपर्छ। त्यस कारणले भरतपुरवासी सद्गुण आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई अब यहाँ निर्वाचनको मुखमा हैन विभिन्न कुराहरू गर्छन्, विभिन्न हिसाबले मान्छेहरू आउँछन्। त्यस कारणले सबै कुरा सुन्नुहोस् सबैको, तर कसैको लोभ या प्रवाह या केही पेमा पनि नफसिकन आफ्नो अन्तरात्माले भनेको मत यहाँले दिनुस् र आफ्नो मतको त्यस प्रकारले प्रयोग गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। र यहाँले मलाई मत दिएर विजयी बनाउँदाखेरि म 5 वर्षसम्म यहाँको भरतपुर महानगरपालिकालाई स्वच्छ, हरियाली र समृद्ध र मानवीय सहर बनाउनुको लागि म सङ्कल्पित भएर लाग्नेछु र यहाँको दुःख सुखमा म सदैव लागिरहने र यस भरतपुर महानगरपालिकालाई एउटा चाहिँ राम्रो महानगरपालिकाको रूपमा विकास गर्ने मैले यहाँसँग प्रतिबद्धता जाहेर गर्दछु। तपाईका अहिलेका प्रतिबद्धता वाचाहरू हामीसँग र अहिले हेर्दै तथा सुन्दै गर्नुभएका श्रोता महानुभाव सबैसँग सुरक्षित रहनेछन्। त्यसका साथसाथै उहाँहरूको मस्तिष्कले नभ्याएसम्मका तपाईका भनाइहरू जस्ताको तस्तै हाम्रो कालिका एफएम, कालिका टेलिभिजनको मेमोरीमा पनि सुरक्षित रहनेछन्। तपाईलाई आगामी 5 वर्ष पछाडि यिनी प्रतिबद्धता खोइ भन्ने दिन नआओस्, यहाँलाई शुभकामना छ। मैले भन्छु 1 वर्ष पछाडि हजुरले यो सार्वजनिक गर्नुहोस्, त्यसपछि अनि यसमा हामीले प्रतिक्रिया लियौँ। 1 वर्षपछि हैन, मैले के भनिरहेको छु भने मैले काम 1 वर्षमा यो सबै काम त हुँदैन। 1 वर्षमा हामीले कामको प्रारम्भ सबै गरिसकेका हुन्छौँ र सबैको राय सल्लाह लिएर गरेका हुन्छौँ र यहाँले थाहा पाउनुहुनेछ कि 1 वर्ष पछाडि नै यो सार्वजनिक गर्नुहोस्, सबैको राय सल्लाह लिनुहोस् र वास्तवमा उहाँले हैन नगर प्रमुख भएर जे सोच्नु भएको थियो त्यो ठिक ढङ्गले गर्नुभएको छ भन्ने कुरा यहाँले महसुस गर्नुहुन्छ। सामान्यतया 2-2.5 वर्ष पछाडि, अर्को 2 वर्ष पछाडि चाहिँ 2 वर्ष पछाडि पनि फेरि अर्को 1 वर्ष पछाडि पनि फेरि यो प्रतिबद्धता तपाईँले सार्वजनिक गर्नुहोस् र यदि बहुसङ्ख्यक मानिसहरूले हैन, मैले विभिन्न मत सर्वेबाट बहुसङ्ख्यक मानिसहरूले चाहिँ हैन विजय सुवेदीजीको गरेको काम भनेअनुसार भएन भन्ने हो भने म यो पदमा रहन्न हैन, मैले राजीनामा गर्छु, अर्को मान्छेलाई ल्याउँछु। तर मेरो विश्वास के छ भने मैले यो सम्पूर्ण काम यो 5 वर्षमा गर्नुपर्ने कामको जुन प्रारम्भ हो त्यो 1 वर्षबाट मैले प्रारम्भ गर्छु, पहिलो वर्षबाटै, र जनताले जुन किसिमको अपेक्षा गर्नुभएको छ त्यसको म डेलिभरी गर्छु र चाहिँ एउटा अहिलेसम्म नभएको प्रदेश केन्द्रले गर्न नसकेको, अरू पालिकाहरूले गर्न नसकेको काम भरतपुर महानगरपालिकाबाट सुरु हुन्छ। त्यो सबै राजनीतिक पार्टी र सबै नागरिक समुदायको सहयोगबाट सुरु हुन्छ र भरतपुर महानगरपालिकालाई एउटा मानवीय र चाहिँ स्वच्छ र समृद्ध महानगर बन्ने कुराको लागि हामीले चाहिँ एउटा निश्चित समयमा त्यो बन्ने आधार तयार हुन्छ। हस्, जनताको मेयर बन्ने यहाँलाई शुभकामना दिँदै यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद छ यहाँले पनि। मैले कालिका टिभी मार्फतबाट, कालिका एफएम रेडियो मार्फतबाट मैले चाहिँ आफ्ना विचारहरू मैले राख्न पाएँ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
पक्कै पनि दर्शक तथा श्रोता महानुभाव, उहाँ हुनुहुन्थ्यो भरतपुर महानगरपालिकाका मेयर पदका उम्मेदवार नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संयुक्त उम्मेदवार विजय सुवेदी। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम कालिका विशेष र त्यसको पनि विशेष श्रृङ्खला निर्वाचन विशेषको यो निर्धारित समय सकिएको छ। तिलक पौडेल बिदा हुन्छु। नमस्कार।